नमस्कार साथीहरू, स्वागत छ लोकसेवा सरोकार युट्युब च्यानलमा। आज मैले लोकसेवा आयोग सङ्घीय नासु र प्रदेश तह 5औं तहको दोस्रो पत्रको दोस्रो खण्ड सुशासन टपिकबाट केही महत्त्वपूर्ण प्रश्नोत्तर लिएर आएको छु। यदि तपाईहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला। र आजको पहिलो प्रश्न यस्तो छ साथीहरू, शासनको परिभाषा लेखी सुशासनको अवधारणा प्रष्ट पार्नुहोस् भन्ने प्रश्न राखेको छु। यसको उत्तर यसरी सुरुवात गर्नु होला साथीहरू। सिधै उत्तर लेखेर शासन टपिक टाइटल बनाइदिनुस्। त्यसपछि शासन के हो भन्ने कुरा, शासनको परिभाषा यसरी दिनु होला। लोक कल्याणको लागि उपलब्ध शक्ति र स्रोतको परिचालन गर्ने विधि नै शासन हो। अर्को बुँदामा निर्णय गर्ने र निर्णयको कार्यान्वयन गर्ने संयन्त्र हो शासन। र अर्को बुँदामा शासन सरकारले मात्रै गर्दैन, शासनका बहुपात्रहरू हुन्छन् भनेर हामीले जान्नु पर्दछ साथीहरू। अब सुशासनको अवधारणा हामीले धेरै लामोमा लेखेर समय मिट गर्न गाह्रो हुन्छ, त्यसैले हामीले सर्टकटमा लेख्ने हो। सुशासनको अवधारणा देहाय बमोजिम छन् भनेर यसरी लेख्नु होला। सुशासनको अवधारणालाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ। 1980 को दशक, पोइन्ट नम्बर 1, 1980 को दशकको अन्त्यतिर विश्व बैंकद्वारा प्रतिपादन अथवा प्रतिपादित अवधारणा हो सुशासन। फरेन एडको प्रभावकारी उपयोग नहुनुमा शासकीय प्रणालीमा खराबी रहेको भन्ने निष्कर्षको रूपमा आएको अवधारणा हो सुशासन भनेको। यो सुशासन विश्व बैंकले अफ्रिकन कन्ट्रीहरूमा धेरै लगानी गरेको तर त्यसमा कुनै वाञ्छित लक्ष्य प्राप्त गर्न नसकेको कारणले गर्दाखेरि सुशासन भएन भन्ने कुराको निष्कर्ष निकालेको हो विश्व बैंकले। त्यहीदेखि नै विश्व बैंकले 1980 को दशकमा सुशासन पनि हुनुपर्छ, विकासको लागि अपरिहार्य हो भन्ने कुरा अवधारणा सार्वजनिक गरेपछि यो विश्वव्यापी रूपमा लागू भएको अवधारणा हो सुशासन। गभर्नमेन्टका लागि अथवा सरकारका लागि राइट ट्र्याकमा ल्याउन आएको अथवा ल्याइएको अवधारणा हो सुशासन। प्रशासनमा निहित विकृतिको नियन्त्रण गरी असल अभ्यास अथवा असल शासनको थालनी गर्न ल्याइएको अवधारणा हो सुशासन। सुशासनलाई लोकतन्त्र, दिगो विकास, कानुनी राज्य अथवा कानुनको राज्य, भ्रष्टाचार विहीनता, मानव अधिकार र विकासको आधारमा हेर्न सकिन्छ सुशासनलाई। यी सुशासनलाई मापन गर्ने एउटा सूचकको रूपमा पनि लिन सकिन्छ। भ्रष्टाचारको अवस्था, मानव अधिकारको अवस्था र विकासको अवस्था, राज्यको कानुनी अवस्था कस्तो छ, दिगो शासन छ कि छैन, यी सबै कुरालाई हामीले सुशासनलाई मापन गर्ने एउटा संयन्त्रको रूपमा लिन सकिन्छ। यिनै पोइन्टहरूबाट कुनै तपाईहरूले निष्कर्षको रूपमा पनि राख्न सक्नुहुन्छ, यदि यो 5 मार्क्स क्वेसनमा नराख्दा पनि हुन्छ। यसैगरी अर्को प्रश्न छ, सुशासनका आयामहरू लेखी सुशासनको महत्त्व उल्लेख गर्नुहोस्। सुशासनका आयामहरू, डाइमेन्सन्स अफ गुड गभर्नेन्स। सुशासनको आयामलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ भनेर यसरी तपाईहरूले बुँदागत रूपमा लेख्नुहोला। पहिलो नम्बरमा छ राजनैतिक आयाम। राजनैतिक आयाममा बहुलवाद, विकेन्द्रीकरण, मानव अधिकार, शासन प्रणालीको विकेन्द्रीकरण, स्वायत्त शासन, सहभागितात्मक अथवा जनसहभागिता, शासन प्रणाली, बहुलवादको अवलम्बन, यिनै कुरालाई हामीले राजनैतिक आयामको रूपमा लिन्छ। र दोस्रो नम्बरमा छ व्यवस्थापकीय आयाम। व्यवस्थापकीय आयाममा म्यानेजरियल डाइमेन्सनमा छरितो र सक्षम सरकार, कार्यदक्षता, व्यावसायिकता, जनमुखी प्रशासनलाई हामीले व्यवस्थापकीय आयामको रूपमा लिन्छ। र तेस्रोमा छ नैतिक आयाम। नैतिक आयाममा पारदर्शिता, भ्रष्टाचार विहीनता, इमान्दारिता, नागरिक सन्तुष्टि आदिलाई हामीले लिन सकिन्छ। त्यसै गरी चौथोमा छ कानुनी आयाम। कानुनी आयाममा संविधानत कानुनको कार्यान्वयन, कानुनको शासन, सबै क्रियाकलापको वैधानिकता, कानुनको उचित प्रक्रिया, व्यक्तिको सारभूत अधिकारको रक्षा तथा समानता आदि कानुनी आयामभित्र पर्दछन् साथीहरू। यसैगरी सुशासनका महत्त्वहरूलाई यसरी उल्लेख गर्न सकिन्छ। सुशासनको महत्त्वलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ भनेर यसरी लेख्नु होला। त्यसपछि बुँदागत रूपमा यो पनि कानुनी राज्यको पालना र विधिको शासन स्थापना गर्नको लागि गर्दछ, त्यसैले यसको महत्त्व छ। त्यसरी अर्को छ पारदर्शिता र जवाफदेहिताको प्रवर्धन गर्न। र अर्को छ भ्रष्टाचार र अनुशासनहीनताको रोकथाम र नियन्त्रणलाई प्रभावकारी तुल्याउन, मानव अधिकारको प्रत्याभूति सुनिश्चित गर्न। अर्को नम्बरमा सार्वजनिक सेवामाथि नागरिक अधिकारको सुनिश्चितता हासिल गर्न, जनसहभागिता प्रवर्धन गर्न, जनमुखी र सक्षम प्रशासनको स्थापना गर्न र नागरिक समाजको विकास र सहकार्य परिचालन गर्न। एकदमै यसको सुशासनको महत्त्व अथवा आवश्यकता पर्दछ भनेर हामीले
जान्नुपर्दछ साथीहरू। यसैगरी अर्को प्रश्न रहेको छ, नेपालमा सुशासन सम्बन्धी व्यवस्थाहरू नेपालमा भएका सुशासन सम्बन्धी व्यवस्थाहरू उल्लेख गर्नुहोस् भनेर मैले यसरी प्रश्न लिएको छु। यसको उत्तर यसरी सिधै लेख्नु होला साथीहरू। डट देहाय बमोजिम उल्लेख गर्न सकिन्छ भनेको मतलब नेपालमा भएका सुशासन सम्बन्धी व्यवस्थाहरूलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छन् भनेर लेख्ने हो। यसमा सुरुमा मैले यसरी राखेको छु, कहीँ संवैधानिक व्यवस्था पारेर तपाईँले संविधान भनेर पनि लेख्न सक्नुहुन्छ। मैले सिधै कानुनी तथा नीतिगत व्यवस्था भनेर यसरी लेखेको छु। कानुनी तथा नीतिगत व्यवस्था, यसमा नेपालको संविधानमा सुशासनलाई राज्यको दायित्वको रूपमा स्वीकार गरेको छ र यसका अलावा देहाय बमोजिमका व्यवस्थाहरू रहेका छन् भनेर मैले यसरी मुद्दागत रूपमा लेखेको छु। 1 नम्बरमा छ निजामती सेवा ऐन 2049, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 र नियमावली 2065। अर्को मुद्दामा भ्रष्टाचार नियन्त्रण ऐन 2059, सूचनाको हक सम्बन्धी ऐन 2064 र नियमावली 2065, सम्पत्ति शुद्धिकरण ऐन 2064, आर्थिक कार्यविधि सम्बन्धी ऐन तथा नियमावलीहरू, सरकारी निर्णय सरलीकरण निर्देशिका 2065, भ्रष्टाचार विरुद्धको रणनीति तथा कार्ययोजना, अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी ऐन र कानुनहरू रहेका छन् साथीहरू। कानुनी तथा नीतिगत व्यवस्था अन्तर्गत नेपालमा सुशासन व्यवस्था गर्नका लागि भएका व्यवस्थाहरू। कानुनी तथा नीतिगत व्यवस्था पश्चात संस्थागत तथा अन्य व्यवस्थाहरूलाई पनि यसरी देहाय बमोजिम उल्लेख गर्न सकिन्छ। जस्तो 1 मा अख्तियार, महालेखा परीक्षक, अदालत लगायतका सबै सरकारी निकायहरू संस्थागत व्यवस्थाको रूपमा, सम्पत्ति विवरण सार्वजनिक गर्ने व्यवस्था, विकास निर्माणमा जनसहभागिता बढ्दै गएको अवस्था छ, यसलाई पनि लिन सकिन्छ। समावेशीकरणमा जोड दिने, ई गभर्नेन्समा जोड दिन थालिएको, सरकारी क्रियाकलापप्रति जनचासो बढेको, सरकारका साथै नागरिक बडापत्र, भ्रष्टाचार नियन्त्रणका प्रयास, गुनासो सुनवाई कार्य सम्पादन, सम्झौता र मूल्याङ्कन, सार्वजनिक सुनवाई नतिजामुखी अनुगमन तथा मूल्याङ्कन, शासकीय सुधारका कार्यक्रमहरू, संसदीय सुनवाई, विकेन्द्रीकरण र सङ्घीयताको अभ्यास आदि संस्थागत व्यवस्थाको रूपमा लिन सकिन्छ। नेपालमा सुशासन व्यवस्था गर्नका लागि भएका प्रयासहरूमध्ये हामीले नीतिगत र संस्थागत रूपमा यसरी सरसर्ती उल्लेख गर्न सकिन्छ साथीहरू। यसैलाई नै हामीले उत्तर बनाउन सक्यौँ भने एन्सर सही हुनसक्छ। यसैगरी अर्को प्रश्न यस्तो छ, सुशासनका सूचकहरू लेखी सुशासनको औजारहरू उल्लेख गर्नुहोस् भन्ने छ। सिधै उत्तर यसरी लेख्नु साथीहरू। सुशासनका विषयमा वर्ल्ड ब्याङ्कले, मैले अलिकति जानकारी दिएको छु सुरुमा, सुशासनका विषयमा विश्व ब्याङ्कले अथवा वर्ल्ड ब्याङ्कले देहाय बमोजिमका सूचकहरू इन्डिकेट गरेको पाइन्छ। जस्तो मुद्दा नम्बर 1 मा आवाज र उत्तरदायित्व, राजनीतिक स्थायित्व र अहिंसा, सरकारको प्रभावकारिता, व्यवस्थापकीय गुणस्तर, समावेशी र सन्तुलित विकास, विधिको शासन, भ्रष्टाचार नियन्त्रण, जनताको खुसी अभिवृद्धि आदिलाई हामीले सुशासनका सूचकको रूपमा हामीले उल्लेख गर्न सकिन्छ साथीहरू। सुशासनका सूचकहरू। यसैगरी सुशासनका औजारहरूलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ भनेर लेख्नु होला। त्यसपछि जस्तो सुशासनका औजारहरू आचार संहिता, सेवाग्राही सर्वेक्षण, सूचनाको सार्वजनिकीकरण, उपभोक्ता सर्वेक्षण, सूचना अधिकारीको व्यवस्था, क्षतिपूर्तिसहितको नागरिक बडापत्र अथवा सार्वजनिक बडापत्र पनि भन्ने गरिन्छ साथीहरू अहिले नागरिक बडापत्रलाई, गुनासो सुनवाईको भरपर्दो व्यवस्था। यो नागरिक बडापत्र भन्यो भने चाहिँ कुनै पनि देशको नागरिकलाई मात्रै इन्डिकेट गर्दछ भने सार्वजनिक बडापत्र भन्यो भने त्यो सार्वजनिक सेवा भनेको देशको नागरिक मात्रै नभइकन विश्वभरिका नागरिक लिन सक्ने व्यवस्था हुन्छ अथवा अवस्था हुन्छ। त्यसैले सार्वजनिक बडापत्र भनिनुपर्छ भन्ने अहिले ल्याएको नयाँ अवधारणा हो यो च्यार्टर सम्बन्धी। अर्को छ गुनासो सुनवाईको भरपर्दो व्यवस्था, सार्वजनिक सुनवाई, नतिजामूलक व्यवस्थापन, कानुनको शासन र पारदर्शिता, स्थानीय कानुनको परिपालना, आन्तरिक नियन्त्रण प्रणाली, सार्वजनिक परीक्षण, नागरिक निगरानी, सामाजिक परीक्षण, आम सञ्चार माध्यमको पहुँच आदिलाई हामीले सुशासनका औजारको रूपमा लिन सकिन्छ साथीहरू। सुशासनका औजारहरू यिनै हुन्, यसै गरी लेख्नुहोला। र अर्को प्रश्न रहेको छ सुशासनका पूर्व शर्तहरू सुशासनका हो साथीहरू। सुशासनका पूर्व शर्तहरू उल्लेख गरी सुशासन कायम हुन नसक्नुका कारण र प्रवर्धन गर्ने उपायहरू लेख्नुहोस् भन्ने कुरा हामीले यहाँ 3टा क्वेसन जोडिएको छ, याद गर्नु होला साथीहरू। सुशासनका पूर्व शर्तहरू निम्नानुसार छन् भनेर यसरी लेख्नु होला। 1 मा दण्डहीनताको अन्त्य, विकेन्द्रीकरण शासन प्रणाली लागू गर्ने,
यो सुशासनका पूर्व शर्तहरू। तेस्रोमा छ राजनैतिक स्थिरता र प्रतिबद्धता, मानव अधिकारको संरक्षण र सम्वर्धन, भ्रष्टाचार विरुद्धको अभियान, नियमनकारी निकायको क्रियाशीलता, पारदर्शी र उत्तरदायी सरकार अथवा संस्कार, स्वतन्त्र र सक्षम न्यायपालिका, नागरिक शिक्षा र सचेतना, निहित स्वार्थको अन्त्य, नैतिकता र इमान्दारिता, निष्पक्ष र खोजमूलक पत्रकारिता र विद्यमान कानुनको प्रभावकारी कार्यान्वयनलाई हामीले सुशासनका पूर्व शर्तको रूपमा लिन सकिन्छ साथीहरू। यिनै हुन् सुशासनका पूर्व शर्तहरू। यिनै उल्लिखित विषयवस्तुहरू अथवा अवस्था भएको खण्डमा सुशासन गर्नको लागि सजिलो वातावरण बन्दछ। सुशासन कायम हुन नसक्नुका कारणहरूलाई हामीले देहाइबुझी उल्लेख गर्न सकिन्छ भनेर लेख्नु होला। र फर्स्टमा छ भिजनरी लिडरसिप नहुनु, भनेको मतलब एकदम दूरदर्शी नेतृत्व नहुनु। अर्को छ कानुन क्षमाशील हुनु अथवा कानुन व्यक्ति अनुसार अथवा यो कानुनले क्षमाशील भनेको मतलब यसमा अलिकति कडा कानुन नबन्नु, दण्डहीनता बढ्दै जानु। अर्को छ संस्थागत क्षमता कमजोर हुनु, भ्रष्टाचार नियन्त्रण नहुनु, पारदर्शिता नारामा मात्र सीमित रहनु, कानुनी शासनले पूर्णता नपाउनु, सरकारको मात्र जिम्मेवारी हो भन्ने भावना पलाउनु जनतामा, शासकीय सुधारका कार्यक्रमहरू अलपत्र पर्नु। यिनै कारणले गर्दाखेरि सुशासन कायम हुन नसकेको हो। र यसमा छ अब सुशासन प्रवर्धन गर्न के गर्नुपर्दछ त? यसको एन्सरमा सुशासन प्रवर्धन गर्न के गर्ने भन्ने यसका उपायहरू यसरी हामीले उल्लेख गर्न सकिन्छ। नागरिक शिक्षा र सचेतनामा जोड दिने। 2, सुशासन सम्बन्धी ऐन नियमहरूको प्रभावकारी कार्यान्वयन गर्ने, नागरिक समाजलाई सशक्त बनाउने, समय सापेक्ष कानुनी सुधार गर्दै जाने, छरितो र निष्पक्ष न्याय प्रणाली बनाउने, भ्रष्टाचार नियन्त्रणलाई प्रभावकारी बनाउने, अन्तर्राष्ट्रिय प्रतिबद्धताको कार्यान्वयन गर्ने, सेवा प्रदायक संस्थागत सुदृढीकरण गर्ने आदिहरू सुशासन प्रवर्धन गर्ने उपाय अन्तर्गत पर्दछन् साथीहरू। यसरी नै तपाईहरूले सरसर्ती लेख्न सक्नुहुन्छ। आजको भिडियो यही अन्त्य हुन्छ साथीहरू। फेरि म भोलिका दिनमा नयाँ भिडियोहरू लिएर आउनेछु। यदि मेरो च्यानलमा सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद, नमस्कार।